फलेको वृक्षको हाँगो नझुकेको काँचा र सरकार भनेको चाहिँ नि जति चाहिँ नरम र जति झुकेर काम गरे उति राम्रो किन असारे विकासको त अन्तिम अन्तिममा यही 22-23-24-25 27-28-29-30 गते काम सकेर बिल्लिने हो यो 25 गतेबाट बाढी आएपछि काम नभएको हुनाले धेरै पैसा फ्रिज यो संसदको पछिल्लो काम कारवाहीलाई दुई तिहाई बहुमत सहित गरेको पाएको सरकार पनि के दुई तिहाई एउटै पार्टीको पनि छ यो संसदको काम कारवाहीलाई कसरी लिनु भएको छ विगतको संसद र यो पटकको संसद यो संसदको कारवाही त सरकारले बिजनेस दिने हो अनि संसदहरूले आवश्यक देखेका आफ्ना नियमावली अनुसारका आफ्नो प्रस्तावहरू दर्ता गर्ने हो प्रश्नहरू दर्ता गर्ने हो ध्यान आकर्षण गर्ने हो अरू नियमित खालका जिरोहरू विशेष समयहरू आफ्नो हिसाबले चल्ने त्यो आफ्नामा चलेकै छ त्यो त्यो त्यसमा कुनै ऊ छैन मूलत पार्लियामेन्टलाई बिजनेस दिने सरकारले हो सरकारले बिजनेस केही दिइरहेको छ र योभन्दा अघिल्लो वर्ष त भ्याइ नभ्याइ नै बिजनेस थियो किन मौलिक अधिकारसँग गाँसिएका चाहिँ नि 20 कानुनहरू बनाउनु पर्ने थियो त्यसले गर्दा नियमावलीले दिएको समय पनि छोट्याएर पनि हामीले काम गर्न पऱ्यो किन भन्दा संविधानले समय सीमा तोकेको थियो सायद असोज 3 गते हो कि जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि चाहिँ नि अघिल्लो संसद त एउटा हिसाबले गयो अब अहिलेको संशोधन कयौँ विधेयकहरू आएर बसेका छन् कयौँ त प्रक्रियामा छन् कयौँ चाहिँ नि विभिन्न कारणले थप छलफल गर्नुपर्ने भन्ने ढङ्गबाट बुझिएको कारणले 8-10 विधेयकहरू संसदमा प्रवेश गरे पनि अड्किरहेका छन् त्यसले गर्दा यो हिसाबले हेर्दा संसद आफ्नो हिसाबले त्यो चलेको छ त्यस्तो कुनै टिप्पणी गरिहाल्न पर्ने कुरो म देख्दिनँ जस्तै यसमा कसो कमजोरी छ बाढी पहिरो जस्तो यत्रो झन् 70 नागरिकको मृत्यु भएको छ 32-33 अझै हराइरहेका छन् यति ठुलो धनजनको क्षति भएको छ तर यति महत्त्वपूर्ण विषयमा यति गम्भीर विषयमा पनि छलफल हुन सकेन नि त्यही त अब 25 गतेबाट 30 गते संसद थियो 1 बजेसम्म त बाढी पहिरो सुरु भएको 25 गतेबाट जस्तो लाग्छ मलाई त्यसपछि 30 गते 1 बजे त यो विषयमा संसदले सरकारले गरेका आफ्ना काम पनि त्यो दिन सरकारले राख्नु पर्थ्यो गृहमन्त्री मार्फत वा प्रधानमन्त्री मार्फत वा अरू कुनै सरकारको प्रतिनिधि मार्फत र संसदहरू जो प्रभावित छन् यो अहिले बाढी पहिरोबाट चाहिँ नि उनीहरूले पनि आफ्नो जिल्लामा भएका यथार्थ विवरणहरू आफूले प्राप्त गरेका तथ्यगत विवरणहरू चाहिँ त्यहाँ राखेर सरकारबाट चाहिँ नि छिटोभन्दा छिटो सहयोग उद्धारको लागि चाहिँ नि बोल्न पर्ने बेला हो कयौँ देशमा त यस्तो असिरो पर्दा संसद बसेको छैन भने विशेष संसद पनि बोलाइन्छ त्यसको राष्ट्रिय सङ्कटको त्यसको एउटा स्थितिको ध्यान दिएर अथवा त्यसको गम्भीरतालाई कति छ भनेर हेरेर तर हामी कहाँ भएको संसद बैठक पनि बस्न सकेन तर्क आआफ्नै छन् त्यस कारणले चाहिँ नि अब हाम्रो चाहिँ तर्क के थियो भन्नुहुन्छ भने अघिल्लो दिनै गृहमन्त्रीले चाहिँ नि समय मागिसकेको त्यस कारण त्यसपछि सरकार नै हो यो बाढी पहिरोको उद्धार गर्ने सबै गर्ने र सरकारसँग जुन संयन्त्र छ त्यो कुनै एउटा एमपी र प्रतिपक्ष वा कुनै अर्को अर्को दलसँग सरकारसँग भएको संयन्त्र हुँदैन त्यस कारणले सरकारको तर्फबाट तथ्यगत विवरणहरू मृतकको सङ्ख्या घाइते क्षति त्यसबाट परेको असर अनि आवत जावत जनजीवनमा परेका कुराहरू यो कुरो सरकारबाट आएपछि चाहिँ नि हाम्रो नेपाली कङ्ग्रेसका साथीहरूले अथवा प्रतिपक्षले भने जस्तो उहाँहरूले दर्ता गरेको चाहिँ त्यही दिन दर्ता गरेको प्रस्ताव चाहिँ नि छलफलमा गएको भए दुईवटा फाइदा के हुन्थ्यो भन्दा एकातिर सरकारले आफ्नो स्थिति र योजना बताउँथ्यो भने अर्कोतिर चाहिँ सरकारले आफ्नो त दिएको विवरणमा यदि तलमाथि गरेको रहेछ उसँग तथ्य सत्य पुगेको रहन्छ अथवा उस सरकारलाई पनि तलबाट झुटो विवरणहरू प्राप्त भएको रहेछ भने चाहिँ नि के सत्ता पक्ष के प्रतिपक्ष संसद दुइटैले चाहिँ नि यो यो तथ्यगत कुराहरू फरक छ नि भएको यो क्षतिपूर्ति भएको घटना यो हो भएका क्षति यस्ता छन् भनेर चाहिँ आलोचना पनि गर्न सकिन्थ्यो सुधार्न पनि सकिन्थ्यो र आफ्ना कुरा जनताको कुरा राख्न पनि सकिन्थ्यो त्यस कारणले अब यसमा चाहिँ त्रुटि भएको छ भएको सदन जुनसुकै बाहनाबाट पनि स्थगित हुनु हुँदैन थियो त्यो स्थगित भयो त्यो चाहिँ नि ठिक भएन यसमा कसको कमजोरी जस्तै सभामुखले जुन ढङ्गले सम्बोधन गर्नु पर्थ्यो सत्तापक्ष र प्रतिपक्ष जसरी मिलाइ त्यो ढङ्गले मिलाइ लान सक्ने सभामुखको हकमा चाहिँ नि म के भन्छु भन्दा त्यो वार्तामा म बसिया पनि छैन थाहा पनि छैन तर प्रमुख प्रतिपक्षीय संसदहरूको भनाइ के छ भन्दा उहाँले चाहिँ नि टेन्टेटिभ एउटा समझदारी भएको थियो तर त्यो त्यसबाट उहाँ पछि हट्नुभयो भने जस्तो कुरो सत्ता के अरे प्रतिपक्षको कुरो छ त्यो वार्तामा मन नबसेको र अहिले तपाईँले गफ गर्ने बेलासम्म पनि मैले सभामुखसँग
भएको तथ्य के हो भनेर कुरा नगरे हुनाले मैले अन्दाजमै मैले यस्तो कुरामा केही बोलिहाल्नु हुन्न तर एउटा कुरा चाहिँ के बोलिहाल्नु मिल्छ भन्दाखेरि भने संसद बैठक तोकेको बैठक यत्रो बाढी पहिरो भएको बेलामा यत्रो धनजनको क्षति भएको बेलामा जसरी पनि मिलाएर जे गरेर भए पनि चाहिँ संसद चल्नु पर्थ्यो अघि तपाईँले जुङ्गाको लडाइँ कुरो ल्याउनुभयो जस्तो वृहत शब्दकोशमा यो जुङ्गाको लडाइँ भने शब्दहरू सायद यस्तै यस्तै बेलाको लागि प्रयोग गर्नको लागि नै त्यो शब्द उत्पत्ति भएको होला अथवा त्यो शब्द बनेको होला अब हामी सत्ता पक्षको भने गृहमन्त्री बोलेपछि अझ सहज हुन्थ्यो अझ राम्रो हुन्थ्यो र सामान्यतया कुनै पनि पालमा टिकट काट्न जानु पऱ्यो भने पनि जसले पहिला चाहिँ नि पुगेको हुन्छ ऊ अगाडि बस्छ अर्को दुई रौँमा बस्छ गृहमन्त्रीले अघिल्लो दिन त्यसमाथि सरकार अनि बाढी पहिरोको यो जिम्मेवारी सम्पूर्ण सरकारको हो र हामी प्रतिपक्ष भएको भए पनि संसदले पनि माग्ने के हो भन्दा सरकारसँग छिटोभन्दा छिटो उद्धार राहत उपचार बन्द भएका बाटो खुलाउने हामीले माग गर्ने त्यही नै हो भनेपछि आखिर सरकार पनि त्यसै विषयमा बोल्न चाहन्छु भन्दाखेरि दिन पर्थ्यो र चाहिँ अर्को अर्को एजेन्डा उहाँहरूले दर्ता गरेको एजेन्डा पनि संसद नियमावली अनुसारै भएको हुनाले त्यो एजेन्डामा प्रवेश गरेको भए संसद पनि चल्थ्यो सरकारले के गर्दैछ त्यो पनि थाहा हुन्थ्यो या सरकारले काहीँ त्रुटि गरिरहेछ भने आलोचना गर्न पनि सजिलो हुन्थ्यो त्यो चिजलाई चाहिँ नि प्रतिपक्षले बुझेनन् र प्रतिपक्ष आफ्नो के अडानमा रह्यो भन्दा हामीले राखेको स्थगन प्रस्ताव चाहिँ नि हुनुपर्छ मन्त्रीले चाहिँ नि बोल्न पाउँदैन त्यही कारण मैले भनिहालेँ यो जुङ्गाको लडाइँ भन्ने शब्द सायद यस्तै यस्तै प्रयोजनको लागि आएको होला अब अर्को तपाईँलाई एउटा कुरो भन्दा नियमावलीमा चाहिँ नि सक्रिय हुने पनि त्यो नियमावलीलाई प्रयोग गर्न पनि त एउटै चिजमा एउटै बाढी परेको विषयमा सरकार र संसद वा सरकार र प्रतिपक्ष बोल्न चाहँदाखेरि स्वभावैले सरकारले प्रायोरिटी पाउने कुरो चाहिँ सामान्य कुरो हो त्यो एकातिर काङ्ग्रेसलाई अब म मिडिया पनि भन्छु या बाहिर समाजका केही चाहिँ नि नागरिक समाज भन्छु या बुद्धिजीवी भन्छु या काङ्ग्रेसकै भित्रबाट पनि प्रतिपक्ष सशक्त भएन प्रतिपक्ष निधायो प्रतिपक्षले सदनमा सशक्त भूमिका खेलेन लगायतका चिजहरू जुन चाहिँ उनीहरूलाई उचाल्ने अथवा गर्ने काम भइरहेछ त्यसले गर्दा पनि हामी सशक्त हुनुपर्छ भन्ने मान्यतामा कहिलेकाहीँ चाहिने नचाहिने ठाउँ खुट्टा परे पनि हो कि भन्छु म किन भन्दा प्रधानमन्त्रीले बोल्छु भनेपछि त्यो त्यो चिज त कुरो होइन नि प्रधानमन्त्री नबोल्ने दिन छ भने चाहिँ नि तपाईँले भनेको प्रतिपक्ष नेताले बोल्ने कुरो फेरि फर्स्ट प्रायोरिटी पर्नुपर्छ त्यो बेला मन्त्रीले म बोल्छु अथवा मान्यले म बोल्छु भन्नु मिल्दैन आखिर यसको त हाइरार्की छ सिनियरिटी छ जिम्मेवारीको हिसाबले को कुराहरू छ होइन त्यसले अघि तपाईँले भनेको चाहिँ नि प्रतिपक्षको नेता बोल्ने कि प्रधानमन्त्री बोल्ने भन्ने कुराहरू यो यो पार्टमा चाहिँ केही न केही बोल्ने कुरामा संसदको बाँकी अवधि पनि जस्तै बाढी पहिरोको बारेमा मृतकका बारेमा छलफल त्यो नभइकन को पहिला बोल्ने भन्नेमा यस्तै तपाईँलाई म यथार्थ भन्यौँ नेपाली काङ्ग्रेसको अलिकति हतारोपन र छटपटार के देखाएको छ भन्दा जस्तो ए बाढी पहिरोको विषयमा पनि उहाँहरूको इच्छा के भन्दा हाम्रोले संसदमा कुरो उठाएपछि सरकारले यो यो गर्छु भनेर भन्यो हामीले पेलेर त्यसरी पहिला आफू बोल्न खोज्नुको आशय मनसाय चाहिँ नि जस लिने कुराहरू छ एक जस्तो त्यो दिन प्रधानमन्त्री बोल्नेको दिन पनि जुन तपाईँले प्रसङ्ग कोट्याउनु भयो उहाँ विदेशबाट आएपछि र यहाँ काठमाडौँमा चाहिँ नि गुठी विधेयकले एउटा चाहिँ चर्को एक किसिमको चाहिँ वातावरण बनिरहेको र 24 गते यो 23 गतेको कुरो हुनुपर्थ्यो मेरो विचारमा 24 गते मण्डलामा भेला पनि बोलाइसकेको स्थिति र बाहिर गाई गाई सुन्दा निकै दबावमूलकै हुन सक्ने सम्भावना र सरकार पक्ष वा चाहिँ हामी सत्ता पक्ष पनि चाहिँ नि बरु यसलाई छलफलमा लगेर यसलाई रोक्नुपर्छ भन्ने यसो अलिअलि 24 घन्टा अगाडि नै हल्ला आइसकेको यो स्थितिमा उहाँले के खोज्नुभयो भन्दाखेरि पहिला विपक्षी दलको नेताले फिर्ता लिई भन्ने ढङ्गले बोल्ने अनि त्यसपछि प्रधानमन्त्रीले आएर ल मैले फिर्ता लिएँ भनेपछि प्रतिपक्षको दबाबमा प्रधानमन्त्रीले फिर्ता लियो भनेर त्यसलाई क्यास गर्ने मनसाय बुझिन्छ यद्यपि त्यो उहाँले भन्न नि मिल्दैन तर बाहिर हेर्दा त्यो देखिन्छ त्यसलाई सुधार्ने र राम्रो गर्ने मनसाय भन्दा पनि अघि तपाईँले भने जस्तो जस लिने कुराको चाहिँ होडबाजीमा पनि चाहिँ अलिकति काङ्ग्रेस लागेको छ र आफ्नो सशक्त प्रतिपक्षको भूमिका खेल्ने भन्ने नाममा कहिलेकाहीँ यसो चिप्लिरहेको पनि छ सरकार मात्रै पूर्णता छैन भनेर नै संसदमा ल्याएर त्यो पनि सबै पक्षको छलफलबाट सकभर सर्वसम्मतिबाट भएका चिजहरू पारित गर्ने एक अब विपरीत कुरोमा जान्छु म यदि सर्वसम्मति भएन विपक्ष मानेन भने सरकारले आफूलाई लागेको कुरो बहुमतले पारित गरेर विधेयक बनाउन पाउँछ विधानले नियमले त्यो दिएको छ त्यस कारणले चाहिँ बहुमतको सरकार खोजेको कारण पनि त्यही हो किन भन्दा उसले ल्याएका चिजहरू पारित हुन् भनेर अब प्रतिपक्ष चाहिँ जुनसुकै चिजमा चाहिँ अडान लिएर हामीले भने हुन्छ भने हुन्छ हुँदैन भने फिर्ता भन्यो भने यो नेभर यो लागु हुँदैन होइन भने त उहाँहरूले सरकार चलाउनु दिए भइगयो नि सबै कुरो प्रतिपक्षले भने हुने भने जनताले दिएको मत त सत्ता पक्ष हुनलाई कम्युनिस्ट पार्टीको घोषणा पत्रलाई मध्येको हो हाम्रा हरेक गतिविधि त्यो घोषणा पत्रसँग काँसिया हुन्छ नि त्यो त काङ्ग्रेससँग सो त मेल खाँदैन नि
सो त मेल खाँदैन त्यो त हो त्यसले गर्दाखेरि चाहिँ नि त्यस्तो कुरो हुँदैन तर पनि के भन्दा सत्ता पक्षको चाहिँ नि धैर्यता अथवा लचिलो पनि के हुनुपर्छ भन्दा मिलेसम्म सबैलाई लिएर जानेमा हुनुपर्छ अन्यथा कारणवश मिलेन भने विधि र नियमले के भन्छ भन्दा जानुपर्छ सत्ता पक्ष अगाडि जानुपर्छ र त्यसलाई क्यास चाहिँ यदि त्यो जनता देश विरोधी छ भने त्यसलाई क्यास चाहिँ नि विपक्षी दलले गर्नुपर्छ जनता विरोधी यस्ता यस्ता प्रावधान हामीले भन्दा भन्दै बोल्दा बोल्दै सत्ता पक्षले गरेन त्यस कारणले चाहिँ नि यो अहिले भएको सरकार वा पार्टी चाहिँ नि जनताको हितमा छैन भनेर उसले त्यो जनमतलाई क्यास गर्दै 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 लगेर पाँच वर्षपछि त्यसलाई मतदानमा परिणत गराउने हो मतदानमा परिणत गराएर अहिले भएको बहुमतलाई अल्पमतमा लगेर आफू बहुमत आउने हो हामीले पनि 48 सालदेखि काङ्ग्रेसले गरेका गतिविधिहरू यसै गरी चाहिँ आफ्नो आलोचना आफ्नो मत राख्दै गयौँ काङ्ग्रेसले आफ्नो ढङ्गले काम गर्दै गयो र एउटा बिन्दुमा आएर के भयो जनमतले चाहिँ नि वामपन्थीको कुरालाई पत्याएर हामी अहिले आइपुग्यौँ भने यो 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 अभ्यास यो प्रजातान्त्रिक लोकतान्त्रिक जे भन्छौँ हामी संसदीय अभ्यास भनेको नै यही नै हो एउटै पार्टीको चाहिँ धेरै ठुलो बहुमत भएर हो कि संसदीय समितिहरू बढी विवादित हुने र संसदीय समितिका निर्णयहरू कार्यान्वयन नहुने यसमा त पार्टीको कमजोरी छ हेर्नुहोस् यसमा चाहिँ पार्टीको के कमजोरी छ पार्टी अथवा सरकारले पनि सम्बन्धित समितिमा बसेका सांसदहरूलाई त्यो त कुनै न कुनै मन्त्रालयबाट आउँछ नि सम्बन्धित मन्त्रीले त्यो समितिमा बसेका जुन समितिसँग सरकार राख्ने विधेयक छ सरकार राख्ने विधेयक छ त्यहाँका त्यही 10-12 जना सांसद त हुन्छन् नि अथवा त्यसमध्येको नि अगुवा सिनियर 5-7 जनालाई वा 12 त्यो जति छन् त्यति सबैलाई बोलाएर यो यो दफामा यो मनसायबाट आएको हो तर मिडियामा आउँदा विपक्षले बुझ्दा यो यसलाई यो ढङ्गले बुझ्यो त्यस कारणले तपाईँहरूले त्यहाँ डिफेन्स यसरी लिनुपर्छ भन्ने ढङ्गले कन्भिन्स गर्नु पऱ्यो नि सबै बुझिया हुन्न नि हामीले त नत्र कानुन बनाउनु ड्राफ्ट गरेर तपाईँ नै भन्नुहुन्थ्यो अर्को भन्थ्यो नि त कि त्यसमा त खास खास जिम्मेवार मान्छेहरू कानुन मन्त्रालयका विशेषज्ञहरू बसेर अनेक छलफल गरेर त्यो आएको हुन्छ नि त भने फेरि त्यसले बनिसकेपछि दुर्गामी असर पार्छ त्यसलाई नै टेकेर अदालतले फैसला गर्नुपर्छ नागरिक हिँड्नुपर्छ सम्पूर्ण मन्त्रालयका चाहिँ गतिविधिहरू चल्नुपर्छ हो त्यसले गर्दाखेरि चाहिँ यसमा कमजोरी के छ भन्दा सम्बन्धित मन्त्रीहरूले चाहिने किन्तु विधेयक दर्ता हुने बित्तिकै कहीँ न कहीँ विवादित कुरो बाहिर आइहाल्छ सबै विधेयकमा त्यस्ता कुरो तपाईँको मिडियामा आउँदैनन् तर खास खास विधेयकमा आउँछ भन्ने बित्तिकै यो मनसाय यो हो बुझियो यो हो चाहिँ यो भनेर चाहिँ ब्रिफिङ गर्नु पऱ्यो एक नगरेपछि त मिटिङ भन्यो म पनि आफ्नो सुरले जान्छु अर्को आफ्नो सुरले जान्छु अर्को आफ्नो सुरले जान्छ अनि त्यहाँ कुरा राख्दाखेरि आफआफ्नो सुरले आफआफ्नो मनको कुरो राख्छ अनि त्यसले गर्दा तपाईँहरूले बाहिर हेर्दाखेरि त्यो विवादित देखिएको कारण त्यो हो यसमा चाहिँ नि रुलिङ पार्टीको पनि सम्बन्धित मन्त्रालय भनौँ या सम्बन्धित सरकार राख्ने पक्षले चाहिँ नि त्यसमा त्योसँग सम्बन्धित सांसदहरूलाई चाहिँ नि के भन्ने त्यसलाई बुझाउनु पर्ने हुन्छ यदि बुझाउन सक्दैन भने आवश्यक संशोधन गरेर भए पनि अगाडि बढ्नुपर्ने हुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको यो आइफा रोक्ने निर्णय त्यस्तै गरी राज्य व्यवस्था समितिको चाहिँ यो लोकसभाको विज्ञापन रोक्ने निर्णयहरू यी चाहिँ विवादित भए समित एक त संसदको समितिहरूले चाहिँ दिएका निर्देशन निर्णयहरू सरकारले कम मात्र कार्यान्वयन गर्छ यी निर्णयहरूको विरुद्ध चाहिँ सरकार आफै सडकमै उत्रियो भनेको खुल्ला बुझबाटै मञ्चहरूबाटै चाहिँ जिम्मेवार व्यक्तिले विरोध गर्छ यसो हेर्नुहोस् अब यो यो चाहिँ नि के भन्दाखेरि भने मन्त्रीहरू कसरी उत्रिने कसरी नउत्रिने भन्ने त उहाँहरूको व्यक्तिगत कुरा हो विवाद उठिसकेपछि सबभन्दा राम्रो कुरो भनेको पार्लियामेन्टमा छ समितिमा छ उसले निर्णय गर्छ भनेर भनेर बस्दिनु सबभन्दा राम्रो सरकारले ल्याएको विधेयकलाई संशोधन गर्न सक्ने मिलाउन सक्ने परिवर्तन गर्न सक्ने अधिकार संसदसँग छ भने सरकारको काम त त्यो संसदलाई दिइसकेपछि चाहिँ तीको काम हो यो अब हाम्रो हामीले दिएका छौँ माननीयजीहरूले जे देख्नुहुन्छ आवश्यक गर्नुहुन्छ पार्लियामेन्टले पारित गर्ने हो हामीले पारित गर्ने होइन त्यस कारणले चाहिँ हामीले चाहिँ लागेको कुरो चाहिँ हामीले पेस गऱ्यौँ त्यसमा आवश्यक छलफल र परिमार्जन गर्ने काम भनेर भनेर चाहिँ नि बस्दिँदा बोलिदिँदा राम्रो हुन्छ अब त्यसलाई नै प्रभोग गर्ने गरी त्यहाँका मान्य नै बुद्धि छैन सभापतिले मन परि गऱ्यो समिति दादागिरी भयो अथवा चाहिँ नि यस्ता यस्ता ढङ्गले बोलिदिएपछि त्यसले अनावश्यक दूरी र चिडचिटाहट बढाउँछ त्यसले झन् चाहिँ नि समन्वय र समझदारी हुने कुराहरू पनि चाहिँ भाँडिने कुराहरू हुन्छ चाहे त्यो प्रतिपक्षलाई होस् चाहे त्यो संसद हुन् चाहे सत्ता पक्षको संसद हुन् त्यसले सरकारको फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र सरकार भनेको चाहिँ नि जति चाहिँ नरम र जति झुकेर काम गरे उति राम्रो र त्यसको यो भन्नुको मतलब चाहिँ खास खास कुराहरूमा चाहिँ नि अडान लिनुहुन्न भन्ने कुरो होइन अघि नै त्यसको व्याख्या गरिसकेँ मैले सरकारको मनसाय विधि हाम्रो घोषणापत्र अनुसार आएका चिज हामीले गर्ने हो त्यस्तै भनेर हामीले मत मागेका हुनाले हामी जाने हो र भोलि पर्सि अर्को गभर्मेन्ट आउँदाखेरि पनि उसले पनि गर्ने त्यही नै हो तर त्यसका बावजुद पनि मैले अगाडि शब्द के जोडेको छु भने सकभर चाहिँ सरकारवाला पक्षसँग सल्लाह गर्ने मान्यहरूलाई कन्भिन्स गर्ने सम्बन्धित सरकारले चाहिँ विधेयकमा हामीले यो ल्याउनुको मनसाय यो भनेर चित्त बुझाउने
होइन अब छिट्टै बुझाउन सक्दैन भने त कहीँ न कहीँ त्रुटि रहेछ भन्ने कुरो त बुझ्नु पऱ्यो. सरकार गठन भएको 16 महिना पुरा भयो र हामीले एउटा 75-76 आर्थिक वर्ष भर्खरै अन्त्य भयो. यो आर्थिक वर्षमा चाहिँ के देखियो भन्दाखेरि हामीले यही खर्च हुँदैन भनेर बजेटको कार्यान्वयनको स्थिति राम्रो भएर चाहिँ बजेट प्रस्तुत हुने जेठ 15 गते पुऱ्याउँ साउन 1 गतेबाट. तर पनि सरकारको पर्फर्मेन्स र बजेट खर्च गर्ने स्थिति अहिलेको ट्रेन्ड हेऱ्यो भने आउँदो दिन यही हुन्छ. प्रदेश सरकारहरूको बजेट खर्च खतम छ. उनीहरूले के भने, हाम्रा कानुन बनेनन् के बनेनन् भर्खर संरचनामा हामी पस्यौँ भन्ने कुरो गरे. अब केन्द्रीय गभर्मेन्टको संरचना त पहिलेदेखि नै थियो, प्रदेशले त्यसरी भनेर उम्क्याछ. अब केन्द्रीय गभर्मेन्टको त संरचना पहिलेदेखि नै थियो. एक अर्को कुरो चाहिँ नि, संविधान बन्दाखेरि नै यो असारे विकास भयो भनेर नै जेठ 15 गते बजेट ल्याएको. त्यो पनि संविधानमा गते नै तोक्या छ. एकछिनलाई मान्नुहोस्, त्यही दिन 12 गतेको जस्तो भूकम्प गयो भने के गर्ने? बजेट पास गर्न संसदहरू पार्लियामेन्ट दौड्ने कि ज्यान जोगाउनुतिर दौड्ने कि अथवा बाटोघाटो नै भत्किया हुन्छ. भनेपछि कति हामीले चाहिँ नि एक अर्थमा चाहिँ नि त्रुटिपूर्ण काम गरेका छौँ. तर त्यसको मनसाय चाहिँ राम्रो के थियो भन्दाखेरि भने, यो असारे विकासलाई रोक्नलाई जेठ 15 बजेट ल्याएर पारित गरेर सक्ने. त्यसले गर्दा असारे विकास चाहिँ नि नो त्यो बेलामा किन असार अन्तिममा बजेट पारित भएपछि साउन र उ गर्दा गर्दै त्यो ढिलो हुन्छ भनेर असार मसान्त भइसक्यो आसपास सबै पारित गरिसके भने त्यो मनसाय अन्तर्गत आएको हुनाले त्यो पनि लागू भएन. र यो एकदम आलोचना योग्य छ. गरिब मुलुक भन्ने पैसा छैन भन्ने, भएको पैसा खर्च गर्न नसक्ने भने योभन्दा त समस्या. विकास बजेटको 35% चाहिँ असारमा मात्रै खर्च त्यो पनि अब यो कति हतारो अनुसार भयो त्यसमा चाहिँ तपाईँलाई अहिले म भनिदिन्छु. अस्ति 25 गते जुन बाढी पहिरो सुरु भयो त्यसले गर्दा बाढी पहिरो प्रभावित जिल्लाहरू मेरो सेट जिल्लामा, किन असारे विकासको त अन्तिम अन्तिममा 22, 23, 24, 25, 26, 27, 28, 29, 30 गते काम सकेर बिल्ली हो. यो 25 गतेबाट बाढी आएपछि काम नभएको हुनाले धेरै पैसा फ्रिज अनि अन्तिममा गर्ने अन्तिममा हुँदा अनि सरकारका पनि कयौँ योजनाहरू चाहिँ नि पानी पर्दा पर्दै भूकम्प जाँदा जाँदै बाढी पहिरो हुँदा हुँदै पनि बिल भाउचरहरू बने. त्यसैले संविधानको मनसाय यो सबै मनसाय चाहिँ त्यो होइन. कमी कमजोरलाई स्वीकार्नुपर्छ. गरिब मुलुक पैसा छैन त्यस कारणले हामी काम गर्न सकेनौँ भने, भएको पैसाको तपाईँको चाहिँ नि उस्तै पऱ्यो भने 25-30% खर्च गर्न नसक्ने. त्यो 25-30% भनेको अरबौँ रुपियाँ. अनि फेरि हामी करोड र अरब पनि फेरि चाहिँ झोला थाप्दै सम्झौता गर्दै पनि हिँड्ने भने यो त नमिल्ने कुरो हो. त्यसले गर्दा यो आलोचना योग्य कुरो छ. के संयन्त्र मिलाएर हुन्छ कि, ब्युरोक्रेसी हो कि, नियमावली हो कि, खरिदैन हो कि, के संशोधन गरेर हुन्छ असारको अथवा जेठको अन्तिम पछि चाहिँ कुनै पनि बिल भाउचर चेक नकाट्ने गरी चाहिँ नि गऱ्यौँ भने हामी यो दिगो काम पनि हुन्छ, भ्रष्टाचार पनि कम हुन्छ, असारमा भएका निर्माण तुरन्त भत्किने चिजहरू पनि बच्छ राज्यको कोषहरू. यसलाई सुधार नगरिकन त हुँदैन. अब हामीले आफ्नो तर्फबाट सुधार्न सक्ने चिज सुधारेर जे जे हो सुधार गरेर भए पनि गर्नै पर्छ.